तपाईँले के हेरेर बस्नु भएको छ? किन गर्नुहुन्न? तपाईँहरूकै छ होइन सरकार? अघि पछि त बालुवाटारमा बसेर चिया खान उन्न भन्नुहुन्थ्यो, अहिले गठबन्धनका बैठक दिनदिनै गर्नुभएको छ। चियाको पैसा कसले तिर्छ सभामुख महोदय? नास्ताको पैसा कसले तिर्छ? सिँचाइ, खानेपानी, यातायात, स्वास्थ्य, शिक्षा र घरेलु प्रयोजनका लागि विद्युतको अधिकतम उपयोग गर्नु पर्दैन र यसो नगरी संविधानमा उल्लेख भए चाहिँ समृद्ध र आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्रको विकास कसरी हुन सक्छ? घृणाको पात्र जस्तो भइरहेको छ। त्यसले गर्दा सरकारले चाहिँ त्यो पब्लिक लाजलाई पनि छोप्नको लागि तर सन्धिको न पुनरावलोकन भएको छ न सन्धि अनुसार काम नै भएको छ। उल्टै गठबन्धन सरकारका प्रधानमन्त्री शेरबहादुरदेउबाट पश्चिम सेती र सेती 6 बिना प्रतिस्पर्धा भारतीय कम्पनीलाई सुम्पने काम गरिएको छ। यी महिनामा तपाईँहरू के षड्यन्त्र गर्दै हुनुहुन्छ? अब समय यहाँदेखि गणना होला। सभामुख महोदय, सामान्य सभामुख महोदय, माथिल्लो कर्णाली जलविद्युत आयोजना विकास सम्झौताको कार्यान्वयन र जलविद्युत आयोजनामा राष्ट्रिय हितको संरक्षण सम्बन्धी जरुरी सार्वजनिक विषयमा ध्यानाकर्षण प्रस्ताव प्रस्तुत गर्ने अनुमति चाहन्छु। सभामुख महोदय, मैले यो म वाचन गर्छु। अलिकति समय बढी लागेछ भने यसलाई पुरा गर्न दिन हुन म विशेष अनुरोध गर्न चाहन्छु। नेपालको कुल जलविद्युत क्षमता 83,000 मेगावाट र आर्थिक रूपमा सम्भाव्य 42,000 मेगावाट रहेको मानिँदै आएको छ। यो 1960 को दशकमा गरिएको अध्ययनमा आधारित छ। गम्भीर पुनर्मूल्याङ्कन भएको पाइँदैन। झन्डै 111 वर्ष अघि जलविद्युत आरम्भ भएको र 83 वर्ष अघि विद्युत उत्पादन कम्पनी स्थापना भएको देशमा हालसम्म केवल 2269 मेगावाट मात्र उत्पादन हुनु अत्यन्त दुःखको कुरा हो। मन्त्रालयको श्वेतपत्र अनुसार आगामी 5 वर्षमा विद्युत खपत 700 युनिट किलोवाट घण्टा र 10 वर्षभित्र 1500 युनिट किलोवाट घण्टा पुर्याउने तथा आगामी 10 वर्षभित्रमा आन्तरिक खपतका लागि विद्युत उत्पादन 15,000 मेगावाट पुर्याउने भन्ने लक्ष्य पुरा हुने स्थिति देखिँदैन। विद्युत ऊर्जाबाट यथेष्ट लाभ लिन नसकेको अवस्था छ। यद्यपि अर्को सरकारी तथ्याङ्कले आगामी 10 वर्षमा 6,171 मेगावाट मात्र उत्पादन हुन सक्ने देखिएको छ। गत जुन महिनामा भारतबाट नेपालले दैनिक अधिकतम 115 मेगावाट आयात गरेको थियो भने अधिकतम 217 मेगावाट निर्यात गरेको थियो। अगस्त महिनामा दैनिक अधिकतम 367.7 मेगावाट निर्यात गरेको थियो भने अधिकतम आयात 89 मेगावाट गरेको थियो। विभिन्न कारणले गर्दा करिब 1700 मेगावाट घण्टा लगातार 1 घण्टा 1000 किलोवाट प्रयोग हुँदा 1 मेगावाट घण्टा जान्छ। देशमा विद्युत आपूर्ति बन्द भएको थियो। अतः समग्र राष्ट्रिय आवश्यकताको प्रक्षेपण तथा हालसम्मको विद्युत आयात र निर्यातको वस्तुगत लेखाजोखा नगरी विद्युत बेचेर पैसा कमाइयो भनेर ढङ फुक्नुको औचित्य देखिन्न। चालु आर्थिक वर्षमा 628 मेगावाट विद्युत राष्ट्रिय प्रणालीमा जोडिने भनेको छ। हालसम्म 92% जनतामा विद्युत सेवा पुगेको, 4 जिल्ला विद्युतीकरणबाट पूर्ण रूपमा वञ्चित भएको, 31 जिल्लामा विद्युतीकरण पूर्ण रूपमा नभई फरक प्रतिशतमा रहेको स्थिति छ। दक्षिण एसियामा सम्भाव्य जलविद्युत क्षमता हेर्दा भारतको 147 गिगावाट र पाकिस्तानको 100 गिगावाट नेपालको स्थान तेस्रो देखिन्छ। जलस्रोत विज्ञका अनुसार नेपालमा प्रतिवर्ष उपलब्ध जलस्रोत 210 घन किलोमिटर छ। यस दृष्टिबाट विश्वमा नेपाल 42औं स्थानमा छ। प्रति व्यक्ति प्रति वर्ष उपलब्ध जलस्रोत 7000 घनमिटर छ र यस कोणबाट नेपाल विश्वमा 72औं स्थानमा छ। भुटानको प्रति व्यक्ति प्रति वर्ष उपलब्ध जलस्रोत नेपालको भन्दा बढी अर्थात् 1,31,000 घनमिटर छ। नेपालमा प्रति वर्ग किलोमिटर प्रति वर्ष उपलब्ध जलस्रोत 1430 मिलिमिटर छ, जो विश्वमा 31औं स्थान हो। 2. नेपालको जलस्रोत क्षमताको राष्ट्रिय हितमा समुचित उपयोग हुन नसक्नु अत्यन्त दुःखद र विडम्बनापूर्ण छ। अझै राष्ट्रिय हितमा आघात पुर्याउने प्रवृत्ति र कामको शिकार माथिल्लो कर्णाली लगायतका आयोजनाहरू भइरहेका छन्। जलस्रोत सदुपयोग गरिँदा देशको आर्थिक विकास र आत्मनिर्भर अर्थतन्त्रमा टेवा, इन्धन सङ्कटको समाधानमा सघाउ पुग्नुका साथै जलवायु तथा वातावरण परिवर्तन जस्ता समस्याको समाधान गर्न सहज हुने थियो, त्यसो भइरहेको छैन। एक अध्ययनअनुसार नेपाल जलसङ्कटको दृष्टिले विश्वमै 40औं स्थानमा, पानीको गुणस्तर अत्यन्त तल र बाढीको जोखिमका दृष्टिले 11औं तथा खडेरी जोखिमको दृष्टिले 60औं स्थानमा रहेको भन्ने कुरा गम्भीर छ। 3. नेपालमा योजनाबद्ध विकासको प्रक्रिया आरम्भ भएपछि प्रथम पञ्चवर्षीय योजनामा 20 मेगावाट जलविद्युत उत्पादन गर्ने लक्ष्य राखेको थियो। नेपाल विद्युत संस्थान स्थापना भएको 60 वर्ष र विभिन्न संस्थागत चरण पार गरी विद्युत प्राधिकरण बनाइएको पनि 37 वर्ष भइसकेको छ। तर हालसम्म नेपालको जडित जलविद्युत क्षमता नेपाल विद्युत प्राधिकरणको उत्पादन 524 मेगावाट, प्राधिकरणका सहायक कम्पनी माथिल्लो तामाकोशी र चिलिमेको उत्पादन 538 मेगावाट र निजी क्षेत्रको उत्पादन 704 मेगावाट गरी जम्मा 1766 मेगावाट अर्थात् 1.76 गिगावाट छ। यो तथ्याङ्क केही पुरानो भएकोले मैले माथि अद्यावधिक तथ्याङ्क पेश गरिसकेको छु। यो विश्वका अन्य देशको तुलनामा 71औं स्थान हो। छिमेकी भारतको जडित विद्युत क्षमता 40 गिगावाट र चीनको विश्वमा नै सर्वाधिक 311 गिगावाट रहेको छ।
आर्थिक वर्ष 2077-78 नेपालमा प्रति व्यक्ति विद्युत खपत 325 किलोवाट घण्टा थियो। गत आर्थिक वर्षमा प्रति व्यक्ति विद्युत खपत 350 किलोवाट घण्टा भई प्रति व्यक्ति विद्युत खपत 260 किलोवाट घण्टा थियो। लक्ष्य अनुसार विद्युत खपत बढ्न नसकेको कुरा स्वयं मन्त्रालयले नै स्वीकार गरेको छ। विद्युत प्रयोग गर्न सकिने ठाउँमा पेट्रोल, डिजल, ग्यास लगायतका इन्धन प्रयोग भइरहेका छन्। इन्धन आयातमा वर्षेनी खरबौँ रुपियाँ बाहिरिएको छ। आयातित इन्धनलाई विद्युत ऊर्जाले विस्थापित गर्न उपयुक्त नीति र कार्यक्रममा आधारित पूर्वाधारको विकास हुन सकेको छैन। खाना पकाउन विद्युतीय चुलो प्रयोग गर्दा भार थेग्न सक्ने वितरण प्रणालीको विकास भएको छैन। विद्युतीय सवारी साधनका लागि पर्याप्त चार्जिङ स्टेसन छैनन्। एक अध्ययनअनुसार अझै पनि 65.5% उद्योग डिजल ऊर्जामा निर्भर छन्। उद्योगको माग अनुरूप प्रसारण लाइन बनाएर विद्युत आपूर्ति गरिएको छैन। यसबाट विद्युतको हालको उच्च माग 1885 मेगावाट भनिए पनि देशको विकास र आवश्यकता अनुसार विद्युतीकरणका लागि बढी विद्युत आवश्यक देखिन्छ। विज्ञहरूका अनुसार भारतको प्रति व्यक्ति विद्युत खपत 1200 युनिट छ र नेपालले त्यसै स्थितिमा पुग्न 7000 मेगावाट विद्युत उत्पादन गर्नुपर्छ। भुटानको प्रति व्यक्ति विद्युत खपत 2800 युनिट छ र त्यस स्तरमा पुग्न नेपालले झन्डै 17000 मेगावाट विद्युत उत्पादन गर्नुपर्छ। अन्य विकसित देशहरूसँग त तुलना गरेर साध्य नै छैन। नेपालको हालको प्रति व्यक्ति विद्युत खपतलाई यत्तिकै कायम राखेर केवल विद्युत विदेश निर्यात गर्ने कुरामा जोड दिने हो र? तीव्र औद्योगिकरण एवं उत्पादन, कृषिमा व्यापक सुधार, व्यवसायीकरण, सिँचाइ, खानेपानी, यातायात, स्वास्थ्य, शिक्षा र घरेलु प्रयोजनका लागि विद्युतको अधिकतम उपयोग गर्नु पर्दैन र? यसो नगरी संविधानमा उल्लेख भए चाहिँ समृद्ध र आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्रको विकास कसरी हुन सक्छ? 4. 2043 सालतिर विश्व ब्याङ्कको ऋण सहयोगमा कर्णाली चिसापानी जलाशययुक्त जलविद्युत आयोजनाको सम्भाव्यता अध्ययनको सिलसिलामा माथिल्लो तट रामघाटमा कर्णालीको घुम्तीबाट तत्काल 240 मेगावाट विद्युत उत्पादन गर्ने र तुइनीकुना भन्ने स्थानमा करिब 260 मिटर अग्लो बाँध बनाई 4180 मेगावाट विद्युत उत्पादनका लागि जलाशययुक्त आयोजनाको प्रस्ताव गरिएको थियो। साथै तल्लो तटीय क्षेत्रमा अर्को जलाशययुक्त आयोजना एवं पानीको पुनर्सञ्चालन बाँध निर्माण गर्ने कुरा गरिएको थियो। पछि नेपाल विद्युत प्राधिकरणले उक्त आयोजनाबाट 300 मेगावाट विद्युत उत्पादनको सम्भाव्यता अध्ययन गरेको थियो। यही आयोजनालाई आजभन्दा 14 वर्ष अघि 2064 साल माघ 10 गते नेपाली काङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइरालाको प्रधानमन्त्रीत्व कालमा भारतीय जिएमआर संलग्न भारतीय, इटालियन र थाई सम्मिलित संयुक्त कम्पनीसँग समझदारी पत्र हस्ताक्षर गरिदिइयो। समझदारी पत्रमा जिएमआरलाई सबै कागजपत्र तथा 8 करोड रुपियाँ उपलब्ध गराउने सहमति गरियो। आयोजनामा नेपाल विद्युत प्राधिकरणको निःशुल्क 27% हिस्सा रहने तथा जिएमआर कम्पनीले सर्वेक्षण अनुमति पाएको 2.5 वर्षभित्र वित्तीय व्यवस्थापन र 4.5 वर्षमा आयोजना निर्माण गर्नुपर्ने प्रावधान राखियो। निर्धारित समयभित्र काम नभएमा समझदारी भङ्ग हुने भन्ने सहमति विपरीत 6 वर्षपछि पुनः 2070 साल मङ्सिर 21 गते अर्थात् डिसेम्बर 6, 2013मा काम चुनावी मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीको पालामा लगानी बोर्डको संहितामा कथित पूरक समझदारी पत्रमा हस्ताक्षर गरी आयोजनाबाट 500 मेगावाट बढी विद्युत उत्पादन गर्ने सहमति जनाई 7 सदस्यीय आयोजना विकास सम्झौता समिति बनाइयो। काम चलाउ चुनावी सरकारबाट उक्त रकम कसैको प्रभावको छायामा गरिएको प्रतीत हुन्छ। नेपाल सरकारले उक्त कम्पनीलाई सर्वेक्षण अनुमति दिएपछि 2067 सालको आरम्भ अप्रिल 2010मा विस्तृत परियोजना प्रतिवेदन ऊर्जा मन्त्रालयमा बुझाइयो। 300 मेगावाटको भनी सार्वजनिक सूचनाद्वारा जिएमआर कम्पनीलाई दिएको माथिल्लो कर्णाली जलविद्युत आयोजनामा बिना सार्वजनिक सूचना 900 मेगावाट उत्पादन गर्ने स्वीकृति दियो। पहिले नै प्रस्तावित 4180 मेगावाटको आयोजनाको भविष्य के हुने बारेमा रहस्यमय मौनता साधियो। 5. नेपालको राजनीति अस्थिर हुनुका साथै शान्ति प्रक्रिया तथा नयाँ संविधान निर्माणको गम्भीर चरण तथा संविधान सभामा नयाँ संविधानबारे गम्भीर बहस भइरहेको बेला नेपालको संविधान घोषणा हुनु 1 वर्ष अगावै नेपाली काङ्ग्रेसका सभापति सुशील कोइराला प्रधानमन्त्री रहनुभएको समयमा 2071 साल असोज 3 गते अर्थात् 19 सेप्टेम्बर 2014मा नेपाल सरकारको तर्फबाट लगानी बोर्डले जिएमआर माथिल्लो कर्णाली जलविद्युत कम्पनीसँग आयोजना विकास सम्झौता गर्यो। पहिलेको समझदारी पत्रमा उल्लेखित कतिपय शर्तहरू परियोजना विकास सम्झौतामा परिवर्तन गरेर नेपालको हित प्रतिकूल राखियो। एकातर्फ माथिल्लो कर्णालीबाट नेपालले 12% विद्युत निःशुल्क प्राप्त गर्ने आकर्षक प्रचार गरियो भने अर्कोतर्फ राष्ट्रिय प्रसारण लाइनमा जोडिने विद्युत आयोजनालाई दिने प्रति मेगावाट रु 50 लाख जिएमआर कम्पनीले सञ्चालन गर्ने निर्यातमुखी आयोजनालाई पनि दिने तथा विद्युत उत्पादनमा 10 वर्षमा कर छुट र त्यसपछि 5 वर्षमा 50% कर छुट दिने प्रावधान राखियो। उत्पादित विद्युतलाई राष्ट्रिय प्रसारण लाइनमा नजोडिने सहमति गरियो। स्मरण रहोस्, लगानी बोर्डको अध्यक्षता प्रधानमन्त्रीले गर्ने व्यवस्था छ। 6. सम्झौताको बुँदा नम्बर 3 को उपबुँदा 3.1.2 मा हस्ताक्षर भएको 24 महिनाभित्र वित्तीय व्यवस्थापन फाइनान्सियल क्लोज गरिसक्नुपर्ने र कम्पनीको काबु बाहिरको स्थिति उत्पन्न भएमा बढीमा 1 वर्षको म्याद थप्न सकिने प्रावधान छ। काबु बाहिरको स्थितिबारे पर्याप्त कारण लिखित रूपमा लगानी बोर्डलाई उपलब्ध गराउनुपर्ने बाध्यकारी व्यवस्था छ। बुँदा नम्बर 3 को 3.1.4 मा सम्झौता भएको 48 महिनाभित्र प्रसारण लाइन निर्माण सम्बन्धी वित्तीय व्यवस्थापन गरिसक्नुपर्ने र काबु बाहिरको स्थिति परेमा बढीमा 1 वर्ष म्याद थप्न सकिने प्रावधान छ। बुँदा नम्बर 3 को 3.1.9 मा 1 वर्षभित्र उत्पादित विद्युतको 44% निर्यात तथा अरू बाँकी बिक्रीको सम्पूर्ण योजना कम्पनीले बुझाइसक्नुपर्ने प्रावधान छ। यसको पालना नगरी समयावधि गुजारेमा सम्झौताको दफा 7.3 को उपदफा 734 अनुसार जिएमआरले प्रतिदिन प्रति मेगावाट रु 1389 नेपाललाई क्षतिपूर्ति दिनुपर्ने प्रावधान छ। सोही प्रावधानमा म्याद थप गरी आयोजना निर्माणको लागि दिइने अतिरिक्त समयावधि 4 वर्ष 6 महिनाभन्दा बढी हुने छैन भनिएको छ। तर सम्झौता भएपछि 93 महिना अर्थात् 7 वर्ष 9 महिना बिताएर जिएमआर कम्पनीले सम्झौता
सम्झौताको उल्लङ्घन गरेको छ। यसो गरे बापत जियामारले कम्तीमा करिब 2 अर्ब रुपियाँ नेपाललाई क्षतिपूर्ति तिर्नुपर्ने हो, तर सरकार सम्झौता विपरीत जियामार कम्पनीकै स्वार्थ साधन गरिरहेको देखिन्छ। यसो गर्नु नेपालको राष्ट्रिय हित, स्वाभिमान, सम्झौता र कानुन विपरीत हुन्छ। 7 माथिल्लो कर्णाली जलविद्युत आयोजना अलपत्र पारेर 14 वर्षको समय खेर गएको मात्र होइन, आयोजनाको लागत समेत बढ्नेछ। नेपालका अति कम विकसित प्रदेश कर्णाली र सुदूरपश्चिममा रहेको तथा लागत र निर्माण दुवै दृष्टिबाट अत्यन्त राम्रो माथिल्लो कर्णाली जलविद्युत आयोजनामा नेपाली काङ्ग्रेसकै सभापति रहनुभएका प्रधानमन्त्रीले गरेको सम्झौता सोही दलका सभापति समेत रहनुभएका प्रधानमन्त्री शेरबहादुर देउवाले उल्लङ्घन गर्दा नेपालको हितमा आघात पुगिरहेको छ भने विदेशी कम्पनीको नाजायज स्वार्थ पूर्ति भइरहेको छ। भारतद्वारा प्रसारण लाइनमा कुनै सहमति नभई जियामार कम्पनीले कहिले बङ्गलादेशले विद्युत किन्ने सहमति जनाएको भन्दै भ्रम सृजना गर्ने र कहिले अनुमति पत्र अरूलाई बेच्ने प्रयास गर्दै आएको छ। हालै माथिल्लो कर्णाली आयोजनाको ठूलो हिस्सा इलेक्ट्रिसिटी द फ्रान्स भन्ने कम्पनीलाई जियामारले बेच्न सहमति गरी एउटा 5 तारे होटलमा भोजको आयोजना गरेको कुरा सार्वजनिक भएको छ। यसरी आयोजना बेच्ने अधिकार जियामारले कहाँबाट पायो? यो सम्झौताको ठाडो उल्लङ्घन हो। भारतसँग गम्भीर वार्ता र सहमति नगरी बङ्गलादेशमा विद्युत निर्यातको सहमति भयो भन्नु जनतालाई झुक्क्याउने चाल मात्र ठहरिन्छ। यसरी जियामार कम्पनीले माथिल्लो कर्णाली जलविद्युत आयोजनालाई निर्माण नगरी लामो समयसम्म ओगट्दै सम्झौताको उल्लङ्घन गरी नेपाललाई क्षति पुर्याउनुको साथै राष्ट्रिय हितमा आँच पुर्याएकोले सम्झौता तत्काल खारिज गरियोस्। उक्त आयोजनालाई जनसहभागिता र नेपाल सरकारको लगानीमा अगाडि बढाइयोस्। 8 नेपालको सबैभन्दा राम्रो र उत्पादित विद्युतको मूल्य तुलनात्मक रूपमा कम हुने माथिल्लो कर्णाली जलविद्युत आयोजनामा सम्झौता विपरीत वित्तीय व्यवस्थापनको म्याद फेरि थपिनु आपत्तिजनक छ। सम्झौता बमोजिम जियामारसँगको सम्झौता रद्द गरी उक्त आयोजनालाई अनिश्चयको भुमरीमा पर्नबाट जोगाइयोस्। नेपाल सरकार आफैले जनताको सहभागिता समेतबाट वित्तीय व्यवस्थापन गरी माथिल्लो कर्णाली आयोजनाको काम अघि बढाओस्। कुनै एउटा विदेशी कम्पनीका सामु नझुकी सम्झौताका शर्तहरू पालन गर्न लगाई राष्ट्रिय हितको संरक्षण गरियोस्। साथै बुढी गण्डकी जलविद्युत आयोजना बिना प्रतिस्पर्धा चिनिया कम्पनीलाई दिएको भनेर सहमति रद्द गर्ने, तर पश्चिम सेती बिना प्रतिस्पर्धा भारतीय कम्पनीलाई सुम्पने दोहोरो मापदण्डबाट नेपाललाई पर्न सक्ने असरप्रति ध्यान दिइयोस्। 9 2071 साल साउन 9 र 10 गते अर्थात् जुलाई 25 र 26 काठमाडौँमा सम्पन्न नेपाल भारत संयुक्त आयोगको बैठकको निर्णयको बुँदा नम्बर 55 माथिल्लो मर्स्याङ्दी जलविद्युत आयोजना अगाडि बढाउने भन्ने सहमति विपरीत जियामार कम्पनीले आयोजनालाई 3 अर्ब रुपियाँमा चिनिया कम्पनीलाई बेचेर नेपालमाथि थप अनावश्यक व्यवहार थोपर्ने काम गरेको तथ्य यतिखेर स्मरणीय छ। माथिल्लो तटीय राष्ट्र नेपालमा बनाइने बाँध वा जलाशयुक्त परियोजनाबाट विद्युत निकाल्ने मात्र नभई तल्लो तटीय भारतले सिँचाइमा खानेपानीमा लिने लाभको समेत हिसाब गर्नुपर्छ। प्रधानमन्त्री देउवाले भारत भ्रमणको बेला भारतले जलस्रोतबारे अगाडि सारेको जलविद्युत सहयोगबारे दूरदृष्टिमा हस्ताक्षर गरी नेपालको जलस्रोत केवल जलविद्युत उत्पादनको लागि मात्र भएको भन्ने अर्थ लाग्न सक्ने हुँदा नेपालको जलाशययुक्त जलविद्युत आयोजनाको बादमा सङ्कलन हुने पानी तल्लो तटीय देश भारतले हिउँदको समयमा खानेपानी र कृषिका लागि प्रयोग गर्दा नेपालले पाउनुपर्ने मूल्यको हिसाब गर्नुपर्ने गरी नेपाल सरकारले वार्ता गर्नुपर्छ। प्रस्तावित 700 मेगावाट 750 मेगावाट पश्चिम सेती सम्मान्य सभामुख महोदय, मैले यसलाई अहिले टुङ्ग्याउँछु। म अहिले विशेष त्यसको लागि अनुमतिको लागि अनुरोध गर्छु, धेरै छैन। प्रस्तावित 750 मेगावाट पश्चिम सेती जलाशययुक्त जलविद्युत परियोजनालाई 2069 साल जेठ 13 गते लगानी बोर्डको मातहतमा ल्याइएपछि 400 केबी क्षमताको 150 किलोमिटर प्रसारण लाइन निर्माण गर्न भारतबाट ऋण लिने तथा 450 मेगावाट क्षमताको सेती नदी 6 मा पनि बिना प्रतिस्पर्धा भारतलाई नै दिने निर्णय सरकारले गरेको छ। परियोजनाको निर्माण गर्दा बजाङको देउरा बजार सहित माथिल्लो तटीय क्षेत्र डुबाउन पर्ने देखिन्छ, तर तल्लो तटीय भारतले लिने लाभको कुनै हिसाब गरिएको छैन। यहाँ आयोजना भारतका प्रधानमन्त्री नरेन्द्र मोदी गत महिना लुम्बिनी भ्रमणमा आउनुभएको बेला भएको सहमति अनुरूप एनएचपीसी नेशनल हाइड्रो इलेक्ट्रिक पावर कर्पोरेसनको जिम्मा लगाइएको भनिएको छ। भारत सरकारको वा उसले चाहेको कम्पनीको लगानी बाहेकका देश र कम्पनीले निर्माण गरेको जलविद्युत आयोजनाको विद्युत भारतले नकिन्ने नीति प्रकारान्तरले गठबन्धन सरकारले स्वीकार गर्नु राष्ट्रिय स्वतन्त्रता, सार्वभौमसत्ता र हित विपरीत छ। यस्तो गलत सहमतिबाट नेपाल बाहिर आउनुपर्छ, अन्यथा नेपालले स्वतन्त्र राष्ट्रका रूपमा जलविद्युत उत्पादन र बिक्री गर्न नसक्ने खतरनाक स्थिति उत्पन्न हुन सक्छ। पश्चिम सेती जलाशययुक्त जलविद्युत आयोजनाले विद्युत सँगसँगै वर्षातमा बाढी नियन्त्रण हिउँदमा थप पानी उपलब्ध गराउँछ। यस परियोजनामा करिब 195 मिटर अग्लो बाँधको जलाशयले नेपालको झण्डै 2000 हेक्टर जमिन सधैँ डुबाउन पर्छ। बर्सातको पानी सञ्चय गरी सालाखाला 100 क्युमेक्स घनमिटर प्रति सेकेन्ड पानी हिउँदमा उपलब्ध गराउँछ। उक्त पानी कर्णाली नदी हुँदै भारतीय भूमिमा सिँचाइको लागि पानीको खाँचो भएको याममा पुग्छ। यस्तो पानी सित्तैमा भारतलाई दिन मिल्दैन र नेपालले त्यसको मूल्य पाउनुपर्छ। यसो गर्नु अन्तर्राष्ट्रिय कानुन र अभ्यास सम्मत हुन्छ। पश्चिम सेती आयोजनाको तल्लो तटीय क्षेत्रमा नेपालभित्रै रानी जमरा कुलेरिया सिँचाइ आयोजना पनि भएकोले पश्चिम सेतीको बाँधले नियमन गरेको पानी यही प्रयोग गर्न सकिन्छ भन्ने तर्क पनि आउन सक्छ। तर उक्त सिँचाइ आयोजना करिब 100 वर्ष अगाडि नै नेपाली किसानहरूले निर्माण गरेका हुन् र हाल यसमा स्तरोन्नति हुँदैछ। मूल नहरले कर्णाली नदीको दायाँ किनारको प्रवेशबाट पानी पाउँछ। मूल नहरको संरचनाको अधिकतम क्षमता 100 क्युमेक्स प्रति घनमिटर प्रति सेकेन्ड छ। कर्णाली नदीको न्यूनतम प्राकृतिक बहाव नै 300 क्युमेक्स हो। तसर्थ पश्चिम सेती आयोजनाबाट प्राप्त हुने पानी यस सिँचाइमा प्रयोग नहुने प्रष्ट देखिन्छ।
10 नेपाल सरकारले अरुण चौथो जलविद्युत आयोजना निर्माण गर्न नेपाल विद्युत प्राधिकरणलाई अधिकार दिएकोमा नेपाल सरकारको कुनै औपचारिक निर्णय र अन्तर्राष्ट्रिय प्रतिस्पर्धा बिना प्राधिकरणका प्रमुखले प्रधानमन्त्री देउबाको निर्देशनमा भारतलाई ठूलो हिस्सा बिक्री गर्ने सहमति भारतीय प्रधानमन्त्रीको लुम्बिनी भ्रमणको बेला गर्नुभएको छ। के यो नेपालको हित अनुकूल भयो त? एकातर्फ देशले वर्षमा 800 मेगावाटसम्म भारतबाट विद्युत ऊर्जा प्रति युनिट 32 रुपियाँसम्म खर्च गरेर किन्ने तथा महँगोमा विद्युत आयात गर्ने, सस्तोमा निर्यात गर्ने, अर्कोतर्फ देशमा विद्युत ऊर्जाको मध्यकालीन र दीर्घकालीन आवश्यकताको वस्तुगत लेखाजोखा एवं प्रक्षेपण नगरी विद्युत ऊर्जा बढी भएको हल्ला फिजाएर देशका रणनीतिक महत्त्वका नदीनालाहरू विदेशीको हातमा सुम्पने गलत नीति परित्याग गरियोस्। देशका लागि वर्तमान र भविष्यको यथार्थ आवश्यकतालाई प्राथमिकता दिइयोस्। 2071 साल साउन 9 देखि 11 गते अर्थात् जुलाई 25 देखि 27 2014 मा तत्कालीन भारतीय विदेश मन्त्री सुषमा स्वराजको भ्रमणको बेला जारी संयुक्त वक्तव्यको बुँदा नम्बर 17 मा पञ्चेश्वर बहुद्देश्य योजनाको विस्तृत परियोजना प्रतिवेदन बनाउने भनेको थियो, तर अहिलेसम्म बनेको छैन। 2052 साल माघ 29 गते भएको महाकाली नदीको एकीकृत विकास सम्बन्धी सन्धि भएको 26 वर्ष भयो। 10 वर्षमा पुनरावलोकन गर्ने भने प्रावधान छ, तर सन्धिको मैले अलिकति मात्रै मैले तपाईलाई 5 मिनेट समय अन्तिम प्याराग्राफ हो सभामुख महोदय, अन्तिम प्याराग्राफ। नदीको एकीकृत विकास सम्बन्धी भएको 26 वर्ष भयो। 10 वर्षमा पुनरावलोकन गर्ने भन्ने प्रावधान छ, तर सन्धिको न पुनरावलोकन भएको छ न सन्धि अनुसार काम नै भएको छ। उल्टै गठबन्धन सरकारका प्रधानमन्त्री शेरबहादुर देउवाबाट पश्चिम सेती र सेती 6 बिना प्रतिस्पर्धा भारतीय कम्पनीलाई सुम्पने काम गरिएको छ। यस सम्बन्धमा राष्ट्रिय हितलाई सर्वोपरि राख्दै निर्णयको दुविधाको अन्त्य गरियोस्। 12 हाल देशका विभिन्न भागमा अघोषित रूपमा विद्युत आपूर्ति कटौती गर्ने गरिएको छ। कर्णाली प्रदेश र सुदूरप्रदेश लगायतका पिछडेका स्थानहरूमा विद्युत आपूर्ति झनै अनियमित छ, जनतालाई शास्ति छ। उदाहरणको लागि कर्णाली प्रदेशमा जम्मा 45% जनसङ्ख्याको मात्र विद्युतमा पहुँच रहेको तथा हुम्ला र डोल्पामा विद्युत प्रसारणलाई नजोडेको स्थिति लिन सकिन्छ। उद्योग धन्दा चलाउन त कुरै झनै कठिन छ। अन्तिम वाक्य नेपालको संविधानको धारा 279 मा रहेको सन्धिवा सम्झौताको अनुमोदन, सम्मेलन, स्वीकृति वा समर्थन सम्बन्धी प्रावधानलाई निष्क्रिय तुल्याइएको छ। जलाशययुक्त आयोजनाबाट उत्पादित विद्युतका साथै सुक्खायाममा अतिरिक्त पानी पनि पाइन्छ। पानी प्राकृतिक स्रोत भएकोले यस सम्बन्धी क्षमता दुवै सदनको 2/3 बहुमतले संसदबाट नै पारित हुनुपर्छ। अतः नेपालको संविधान अनुसार विदेशसँग गरिने सन्धि समझौताको अनुमोदन, सम्मेलन, स्वीकृति वा समर्थनका सम्बन्धमा संघीय कानुन बमोजिम हुने भनेकोले तुरन्तै यो कानुन ल्याइयोस्। यस्तो संवैधानिक प्रावधान नेपाल जस्तो संवेदनशील भूराजनीतिक अवस्थितिमा रहेको देशमा प्राकृतिक स्रोतहरूको सदुपयोग देशको हितमा हुन सकोस् भनेर नै गहन छलफल प्रस्ताव संविधानमा राखेको सबैले स्मरण गरौँ। सम्माननीय सभामुख महोदय, प्रस्तुत ध्यानाकर्षण प्रस्तावका सम्बन्धमा सम्मानित प्रतिनिधि सभाका सम्माननीय सभामुखबाट नेपाल सरकारलाई आवश्यक निर्देशन हुन तथा सम्पूर्ण माननीय सदस्यहरूको गम्भीर चासो, सरोकार तथा समर्थनका लागि हार्न अनुरोध गर्दछौँ। यसमा प्रश्नकर्ता 2 जना मान्यहरू काठमाडौँ बाहिर रहनुभएको हुनाले उहाँले भनिदिनु भन्नुभएको छ। समय दिनुभएकोमा धन्यवाद। माननीय सदस्यहरू, अब हामीले बारम्बार भन्यौँ र अहिले आम जनताले पनि यस विषयमा प्रश्न उठाएको छ। यो सरकार लोकतान्त्रिक भन्थ्यो, तानाशाही सकाएर गठबन्धन गरेर आएको सरकार गठबन्धनले जनताको लोकतन्त्रलाई, डेमोक्रेसीलाई मुठीभित्र कैद गर्ने गरी यो संसदको आयु लम्ब्याउने, त्यो पनि निर्वाचनको प्रक्रिया सुरु भइसकेपछि, अझ नोमिनेसन दर्ता भइसकेपछि यसरी जुन कुरा लिएर आइएको छ, यो सिधै लोकतन्त्रलाई गिज्याउने कुरा हो, जनताप्रति अपमान गर्ने कुरा हो, जनताप्रति भरोसा नराख्ने कुरा हो, जनताको जनमतलाई च्यालेन्ज दिने कुरा हो। तपाईहरुलाई विश्वास छैन? 2 महिनामा तपाईहरु के षड्यन्त्र गर्दै हुनुहुन्छ? के षड्यन्त्र गर्दै हुनुहुन्छ? ठुलठुला कुरा सुनिए, राजीनामा दिएर हिँडे पनि सजिलै हुन्थ्यो, राम्रो भयो। तपाईहरुलाई चाहिए के छ भने धरतीमा एमाले खाली होस्, तपाईहरु धुलो उडाएर हिँड्न पाउनुहोस् एक्लै, तर हेक्का राख्नुहोस् त्यो कुरा सम्भव छैन। त्यो सम्भव छैन र तपाईहरुले जसरी जान खोज्दै हुनुहुन्छ, जुन षड्यन्त्रबाट यो सरकार बन्या छ, त्यसका सम्पूर्ण अपराध कर्महरूलाई एमाले नभएर वैधानिकता दिउँला भन्ठान्नु भएको छ भने कुरा बेग्लै हो। होइन भने सभामुख महोदय, हामी भन्न चाहन्छौँ यसमा नेकपा एमालेको कुनै सहमत हुँदैन। तर पनि, तापनि, र पनि, वा कुनै कुराको मतलब छैन। फिर्ता लिनुपर्दछ। यो सबैभन्दा राम्रो त्यही हुन्छ। जनताको आवाज सुन्या कुरा त्यही हुन्छ। त्यो कुरा गर्न सक्यौँ भने जनताको आवाज सुनिन्छ। जनताले प्रश्न उठाएका छन्, 3-4 महिनामा तपाईहरु जम्मा जम्मीमा आयु थप्न चाहनुहुन्छ। जनताले सिद्ध्याइदिसक्छ, नयाँ आयुमा जाउँ न हामी।
जनताले दिने आयुमा भरोसा नगर्ने, गठबन्धन र षड्यन्त्र परमादेशी आदेशमा लोकतन्त्रको दुहाई दिन मिल्छ कि मिल्दैन? त्यो कुरा सम्भव छैन। त्यसैले परमादेशी कुरालाई, अवैध कुरालाई, जनताको बीचमा जाने कुरालाई चाहिँ प्रतिगमन देख्ने, जनताको भर्डिक्ट लिन्छु भन्ने कुरा प्रतिगमन देख्ने, बालुवाटारको अँध्यारो कोठामा बसेर दिनदिनै संसदको पनि अन्तिम कार्यकालमा चुनाव पनि घोषणा भएपछि एउटा गरेर किस्ता बन्दीमा यस खालको कुरा गर्ने कुराप्रति हाम्रो घोर आपत्ति छ। त्यो हुन सक्दैन। र 2 गते असोज 2 गते निर्वाचन आयोगले दिएको सूची अनुसार, तालिका अनुसार समानुपातिक तर्फका सङ्घमा पनि प्रदेशमा पनि तिनीहरूको नाम दर्ता हुन्छ। त्यो दिनबाट निर्वाचन सुरु भइसक्यो। मैले अस्ति पनि उल्लेख गरेको छु, आज पनि दोहोऱ्याउन चाहन्छु। कोही सांसद लोगो लगाएर, कोही सांसद सामान्य नागरिक बनेर, दुईटा कानुनी व्यवस्थाका साथ एउटै नागरिकमाथि प्राकृतिक न्यायको सिद्धान्तको विपरीत हुने गरी निर्वाचनमा प्रतिस्पर्धा गराउन खोज्ने षड्यन्त्रपूर्ण ढङ्गले जुन मालिक र नोकरको व्यवहार गर्ने गरी यो प्रस्तावित गरिएको छ, यो खारेज, फिर्ता जेसुकै गर्नुस्, गर्नु भएन भने पनि यो स्पष्ट छ, जनताले यसलाई खारेज गरिदिनेछन्। त्यो सम्भव हुन सक्दैन। र हामी 1 गते सबैको म्याद समाप्त हुन्छ, प्रदेशको पनि सङ्घको पनि। जुन दिन नोमिनेसन दर्ता हुन्छ त्यो दिन म्याद समाप्त हुन्छ। जागिरको निरन्तरता यो राजनीतिक प्रश्न हो, यो मुद्दा र एजेन्डाको विषय हो, यो जनतासित आफ्ना कार्यक्रम लिएर आउने कुरा हो। यो तानाबाना बुनेर षड्यन्त्र गरेर अनि अघि पछि त बालुवाटारमा बसेर चिया खाना हुन्न भन्नुहुन्थ्यो, अहिले गठबन्धनका बैठक दिनदिनै गर्नुभएको छ। चियाको पैसा कसले तिर्छ सभामुख महोदय? नास्ताको पैसा कसले तिर्छ? जनताकै करबाट तिरेको छ नि। एउटा खालको कुरा गरेर हिँड्नु भएको छ, एउटा कुरा गरेर हिँड्नु भएको छ। ठिक छ, सवाल जवाफै हो भने म भन्न चाहन्छु, त्यही हो सभामुख महोदय। यहाँ बोलिरहेको बेलामा तलबाट अर्को डिस्टर्ब हुन्छ, हो त्यो कुरा? तपाईँले के हेरेर बस्नु भएको छ? किन गर्नुहुन्न? तपाईँहरूकै छ होइन सरकार? नियमापत्ति छ, के गर्नुहुन्छ सभामुख महोदय? यस खालको कुरा गरेर हिँड्न मिल्छ? स्वतन्त्र विचार राख्दैछु, याद होस्, हेक्का होस्, धेरै फुर्ती नलाउनुहोस्। कहाँ हिँड्नु भएको छ, पानीमाथिको हो कि तेल मात्रै हो कि पानी पनि हो कि हेरौँला, देखौँला। यही धरतीको हामी चाहिँ मान्छे हो, हामी प्रतिस्पर्धा गर्छौँ। तपाईँहरू जस्तो डराएर भागेर डेमोक्रेसीको हुर्मत लिएर 5वटा दल मिलेर चुनावमा जानु नि छैन हामीलाई। त्यो खालको ख्याल गर्नु होला। त्यो लोगो र अरू लोगोको बिचमा पनि प्रतिस्पर्धा होला। त्यसैले म भन्न चाहन्छु कि सरकार चलाउनेहरूले ख्याल गर्नुपर्दछ। यो जनताको आवाजलाई चुनौती दिने गरी हुँदैन। र कानुन मन्त्रीज्यूलाई पनि एउटा कुरा अनुरोध छ, भन्न चाहन्छु, हाम्रो सहमति थिएन, सहमति थियो भन्ने कुरा गर्नुभएको छ। हामीले त्यो दिनदेखि आजसम्म एउटै कुरा उठाएका छौँ। माननीयज्यू, समय सकियो। एउटै कुरा उठाएका छौँ कि निर्वाचनको नोमिनेसन संसदभित्र पनि संसद बाहिर पनि, किनकि हामीले संविधानमा जे खालको व्यवस्था गरेका छौँ, 3 तहको सरकार, त्यसको निर्वाचन, त्यसको अवधिहरू तोकेका छौँ, त्यसको कार्यकालका सन्दर्भमा ऐनबाट जुन हामीले स्पष्ट व्यवस्थाहरू गर्नुपर्ने छ, त्यो कर्तव्यबाट हामी समयमा त्यो कामहरू गर्न चुक्दाखेरि यो खालको स्थिति सृजना भएको छ। स्थानीय निर्वाचनभन्दा अगाडि नै हामीले खास गरिकन स्थानीय निर्वाचन, यो स्थानीय सरकारको कार्यकालको, त्यसै गरिकन प्रदेशको, प्रतिनिधि सभाको, यो सबैको हामीले कार्यकालको बारेमा शान्त अवस्थामा छलफल गरेको भए सायद अहिले यो निर्वाचनको नजिक आइसके पछाडिको छलफलहरू जसरी प्रभावित भएको छ त्योभन्दा भिन्न अवस्था बन्थ्यो होला भन्ने मलाई लाग्छ। र हामी एउटा सही र सार्थक निष्कर्षमा पनि पुग्थ्यौँ होला। अब हामीले त्यो समय एक प्रकारले हामी मौका त्यो चुक्यौँ। कतिपय कुराहरूको सन्दर्भमा हामी अलि छलफल गर्दै जाँदाखेरि संविधानमै फर्कनुपर्ने अवस्था पनि आउन सक्छ। हामीले जसरी प्रदेशको निर्वाचन र सङ्घको निर्वाचन एकैपटक
त्यसै गरिकन स्थानीय निर्वाचन पहिला, प्रदेशको निर्वाचन त्यस पछाडि, निर्वाचनको चाँजोपाँजो मिलाउने कुराको सन्दर्भ एकपटकको अनुभव गरिसके पछाडि हामी कतिपय कुरा संविधानमा पनि फर्किएर पनि हामीले यसलाई हेर्नुपर्ने, सच्याउनु पर्ने अवस्थाहरू आएको छ भन्ने लाग्छ। अब यो पनि यो पटक हामीले यो मौका हामीले छोडिसक्यौँ। अर्को कुनै बेला यसको बारेमा फेरि हामी छलफल गरौँला। मलाई के कुराको पूर्ण विश्वास छ भने यो संसद, एउटा संसदबाट हामी जब अर्को संसदमा जान्छौँ, जुन ट्रान्जिसनको बिचको समय हुन्छ, त्यो बेलाको हामीले एउटा दुर्घटनाको सामना गरेर पहिला हामी आयौँ, ठुलो राजनीतिक दुर्घटनाको 58-59 सालतिर। सायद त्यो अनुभवको आधारमा बिचको समय यो खाली रह्यो भने, त्यो खाली भएको बेलामा कुनै खालको राजनीतिक दुर्घटना हुनसक्छ। हामीले पहिला अन्तरिम संविधानमा यो अन्तरिम संसद पुनर्स्थापना भइसके पछाडि पनि त्यो खालको एकपटक व्यवस्था गरेर आएको हो। सायद त्यही बेलाको कुरालाई सोचेर पनि यसरी प्रस्तुत भएको हुन सक्दछ। तर यसलाई जसरी प्रस्तुत भयो, यो प्रस्तुत भइसकेपछि यसको पक्षलाई प्रस्तुत गर्ने पक्षले यसलाई प्रस्तुत गर्नु पर्थ्यो वा यसको पक्षमा विचार निर्माण गर्नु पर्थ्यो। त्यो निर्माण गर्न नसक्दै गर्दाखेरि आज कसरी प्रस्तुत भएको छ यो बाहिर भने, मानौँ चाहिँ हामीहरू 1-2 महिनाको यो पारिश्रमिक र सेवा सुविधा लिने कुराका निम्ति हामी सबै मरिहत्ते गरिरहेका छौँ र त्यो नै सर्वाधिक महत्त्वको कुरा। कोही यहाँ एकदमै पारिश्रमिक लिने पक्षमा छौँ, कोही पारिश्रमिक नलिने पक्षमा छौँ। मानौँ त्यो 1-1.5 महिनाको पारिश्रमिकको कुरा नै हामी सांसदहरूलाई बाहिरबाट हेर्दै गर्दा यसको लागि पो हो कि यो 1-2 महिनाको पारिश्रमिक लिनको लागि नै यति मरिहत्ते गरेका छन् भन्ने ढङ्गबाट चाहिँ यसलाई बाहिर बुझाइएको छ र कतिपय सन्दर्भमा यो बुझ्दै गर्दाखेरि यो सरकारवालालाई मात्र लागेको होला दोष भन्ने कतिलाई लाग्ला पनि। तर कहिलेकाहीँ संसदको प्रतिष्ठाको लागि हामी एक ठाउँ उभिनुपर्छ। हामी उभिएनौँ भनेदेखि भने चाहिँ त्यसको दाग हामी सबैलाई लाग्छ। यतातिर पनि हेक्का राखौँ भन्ने लाग्छ मलाई। यो अहिले प्रस्तुत भएको सन्दर्भमा अब हामी निर्वाचन पछाडि नयाँ आउने संसदले यसको बारेमा लामो बहस गर्ला, छलफल गर्ला, आवश्यकता परे संविधान संशोधन पनि गर्ला। अहिलेको लागि भने म माननीय मन्त्रीज्यूको ध्यान आकृष्ट गराउन चाहन्छु, मेरो संशोधनमा त्यही सन्दर्भमा छ। हामी जुन मनोनयन गर्छौँ, मनोनयन गर्ने कुरा सँगसँगै हाम्रो संसदको हाम्रो आफ्नो पद जान्छ, यो संसद जान्छ र कार्यकालको गणना गर्ने कुराको सन्दर्भमा हामीले यो शपथ ग्रहण गरिसके पछाडि वा पहिलो बैठक भनेर भन्यो भने पहिलो बैठकको अनिश्चितता रहँदो रहेछ। एउटा कुरा त्यो रहने भयो। त्यस कारणले गर्दाखेरि चाहिँ निर्वाचन भएको मिति भनेर हामीले भन्यो भने निर्वाचनको मिति पनि कहिलेकाहीँ कति दिन हामी कति चरणमा गर्छौँ भन्ने कुरा पनि आउने भएको हुनाले गर्दा यो अन्तिम मत परिणाम आयो जुन प्रकाशन हुन्छ त्यसको दिनबाट गणना हुने गरिकन त्यसपछि नयाँ संसद त्यहाँबाट यसको त्यहाँ गएर सकिन्छ र मनोनयन गर्न साथै यसको म्याच जाने गरिकन यो संशोधन भएर जाओस् भन्ने कुरा मैले आफ्नो संशोधन राखेको छु। सम्पत्ति शुद्धिकरणका सन्दर्भमा पनि केही महत्त्वपूर्ण यहाँ प्रस्तावित ऐनहरू छ। मैले पटक पटक संशोधन उठाउँदै आएको छु। एसियन पेसिफिक ग्रुप जसको हामीहरू मेम्बर छौँ त्यसले अक्टोबर-नोभेम्बरमा हाम्रो मूल्याङ्कन गर्छ। हामी पहिला कालो सूचीमा पर्दै जोगिएको कालो सूचीमा पर्ने खतरा अहिले पनि छ। हाम्रो केही कानुनहरू अपर्याप्त थियो, त्यो कानुनलाई यसले ल्याएको संशोधनले पर्याप्त बनाउँछ। तर कानुनको अपर्याप्तता मात्र होइन, कानुनको स्थिति पनि हाम्रो अत्यन्त कमजोर भएकोले हाम्रो कालो सूचीमा पर्ने खतरा एकदमै धेरै छ। त्यसैले यो कानुन अपर्याप्त भएको कानुनहरू बन्यो, ऐन संशोधन भयो। अब फेरि अटोमेटिकल्ली हामीहरू चाहिँ कालो सूचीमा पर्दैनौँ भन्ने ठानेर सरकार एकदम कम्प्लेसेन्ट भयो, आनन्दले बस्यो भने त्यसको ठुलो मूल्य नेपालले चुकाउनु पर्ने हुनसक्छ। म यही कानुन बनिरहेको बेलामा कानुनको प्रभावकारी कारणको सन्दर्भ पनि सरकारको यथेष्ट ध्यान जाओस्, त्यता पनि ध्यान आकृष्ट गर्न चाहन्छु। धन्यवाद। डेङ्गु एक प्रकारले महामारी जस्तै भएर फैलिन लागिरहेको छ। अब सरकार त्यतातिर भन्दा पनि सरकारका आफ्नै दुःखहरू छन्। सरकारलाई चाहिँ कसरी चुनाव पछाडि पनि संसद कायम राख्ने, सांसदहरूलाई तलब भत्ता कसरी दिइराख्ने, सुविधा दिने भन्ने चिन्ता, त्यो दुःखमा चाहिँ सरकार परिरहेको जस्तो देखिन्छ। अब चुनाव घोषणा भइसकेपछि यो संसद नचल्नुपर्ने हो। सिद्धान्ततः जब चुनाव घोषणा हुन्छ त्यसपछि यो संसद चाहिँ विघटन हुने अथवा संसद सस्पेन्ड हुने अथवा नचल्ने ढङ्गले चाहिँ जानुपर्थ्यो। तर सरकारले के छ भने उसका आफ्ना केही स्वार्थहरू पूर्ति गर्नुपर्ने छ, केही सुविधाहरू प्राप्त गर्नुपर्ने छ, अगाडिको चुनावको बाटो तय गर्नुपर्ने छ, अनि एजेन्डाहरू तय गर्नुपर्ने छ चुनावमा जानुको लागि। त्यसले गर्दा यो सार्वभौम सांसदलाई चाहिँ त्यो ढङ्गले उपयोग गर्ने प्रकारले अगाडि गइरहेको छ। किनभने चुनाव घोषणा भइसकेपछि यो सरकार चाहिँ कामचलाउ सरकारको रूपमा परिणत भइसक्यो। कामचलाउ सरकारले दीर्घकालीन प्रभाव पर्ने खालका निर्णयहरू गर्ने ढङ्गले जाने होइन। यो चाहिँ अब कामचलाउ सरकार डे इन डे आउट कामहरू गर्ने र चाहिँ चुनावलाई कसरी स्वच्छ ढङ्गले सञ्चालन गर्न सकिन्छ, कसरी फ्री एन्ड फेयर म्यानरमा डेमोक्रेटिक भ्यालुलाई अपहोल्ड गर्दै चुनाव चाहिँ सम्पन्न गर्ने र अर्को संसद निर्माण गर्ने भन्ने चाहिँ मेन टास्क चाहिँ यो सरकारको थियो। त त्यताबाट चाहिँ अलिक विचलित भएर अब सुशासनका कुराहरू छन्। अहिले
सुशासन कता छ भनेर खोज्नुपर्ने खालको स्थिति छ। महँगीको मारले जनजीविकाको हेर्नु सवाल कहाँ पुगेको छ। जनताहरू चाहिँ महँगीको मारले मरेका छन्। इन्फ्लेसन कहाँ पुगिरहेको छ। अर्थतन्त्र चौपट हुने तर्फ गइरहेको छ। अब सरकार चाहिँ अहिले बिमामा चाहिँ आफ्ना मान्छेहरूलाई नयाँ लाइसेन्स दिने, विभिन्न खालका चाहिँ सम्झौताहरू गर्ने, विभिन्न खालका फाइदाहरू बटुल्ने र चुनावलाई कुनै न कुनै ढङ्गले प्रभावित गर्ने ढङ्गले सरकार अगाडि बढिरहेको छ। त्यसले गर्दा म के प्रस्ताव गर्न चाहन्छु भने यो जुन पछिसम्म संसद चलिराख्ने, संसद कायम रहिरहने, चुनाव पछाडिसम्म पनि संसद कायम रहिरहने खालको जुन प्रस्ताव चाहिँ सरकारले यहाँ पेश गरेको छ, यसमा हामीले संशोधन प्रस्ताव राखेका छौँ। यो चाहिँ सरकारले फिर्ता लियोस्, म फिर्ता लियोस् भनिकन माग गर्न चाहन्छु। किनभने यो चाहिँ एउटा एक खालको पब्लिक आउटक्राई, तपाईँले अघि मान्यजीले पनि भन्नु कि एउटा घृणाको जस्तो विषय चाहिँ मिडियामा सुन्न सकिन्छ। यो सरकार एउटा घृणाको पात्र जस्तो भइरहेको छ। त्यसले गर्दा सरकारले चाहिँ त्यो पब्लिक लाजलाई पनि छोप्नको लागि त्यो ढङ्गले यो प्रस्तावलाई चाहिँ फिर्ता लिएर अगाडि जानुपर्छ भन्ने मेरो माग छ। अब यसरी गइराख्दाखेरि सरकार कस्तो हो भने 78 सालको असार 29 गते गठबन्धन सरकार निर्माण भयो। त्योभन्दा अगाडि जेठ 15 गते सरकारले, योभन्दा अघिल्लो सरकारले बजेट लिएर आयो। त्यो बजेट लिएर आउँदाखेरि चाहिँ कस्तो खालको स्थिति हुनु, मेरो ललितपुर जिल्लाकै कुरा गर्नु अलिकति, ललितपुर जिल्लाको लेलेदेखि चन्दनपुरसम्म जाने एउटा आर्टरी रोड, त्यो रोड चाहिँ त्यहाँ रहेका किसानहरूको चाहिँ उत्पादनहरू, दुग्ध व्यवसाय छ, त्यहाँ कफी छ, तरकारी खेती छ, त्यो काठमाडौँसम्म सप्लाई गर्ने त्यो एउटा आर्टरी रोड चाहिँ 10 वर्षदेखि चाहिँ एकदम जीर्ण रहेको अवस्थामा त्यो रोड बनाउनु पऱ्यो भने पहिलोचोटि नै मैले चाहिँ प्रस्ताव गर्दाखेरि त्यतिखेर सरकारले यो प्रदेशले हेर्ने रोड हो, प्रदेशले गर्छ भन्यो। 2 वर्षसम्म कुर्दाखेरि प्रदेशबाट नआएपछि त्यो 78 चाहिँ जेठ 15 गतेको बजेटमा 5 करोड रुपियाँ चाहिँ लेले चन्दनपुर सडकमा राखेको थियो। तर के भयो भने अब असार 29 गते सरकार आएपछि अर्थमन्त्रीजीले बजेटलाई चाहिँ फेरि पुनरावलोकन गर्ने भन्ने ढङ्गले 20वटा ललितपुरका रोडका आयोजनाहरू चाहिँ उहाँले स्रोत सुनिश्चितता हुन नसकेको भनेर फालिदिनु भयो। त्यसपछि त्यो लेले चन्दनपुर सडकलाई फेरि पनि मैले चाहिँ यो वर्ष पनि यो चाहिँ एकदम महत्त्वपूर्ण सडक हो, यसमा पैसा हाल्नु पऱ्यो भने यसपालि पनि पैसा हाल्नु पर्यो। तर गठबन्धनकै साथीहरू अहिले गएर के भन्ने हुनुहुन्छ भने लेले चन्दनपुर सडक चाहिँ मान्यले चाहिँ गरेन, नगरे हुनाले हामी बनाउँछौँ भनेर। तपाईँहरू सरकारमा हुनुहुन्छ, बनाउनुहोस् न। किन यसलाई चाहिँ नाराको विषय बनाउनुहुन्छ? किन यसलाई चाहिँ बेकारमा चाहिँ जनतालाई चाहिँ एउटा गलत मेसेज दिने ढङ्गले चुनावलाई प्रभावित गर्न खोज्नुहुन्छ? त्यहाँदेखि सरकार आफ्नो विषयमा आउनु पऱ्यो, सुशासन गर्नु पऱ्यो, विकास निर्माणको काम गर्नु पऱ्यो। त्यस्तै सातोबाटोबाट तपाईँको चाहिँ गोदावरीसम्म जाने बाटोमा हामीले तौखेलदेखि गोदावरीसम्मको सेक्टरमा चाहिने जनताहरूको चाहिँ घरहरू, तोराहरू, जग्गाहरू लिएर पछि चाहिँ हामी मुआवजा दिन्छौँ भनिकन निर्माण गऱ्यौँ। त्यो मुआवजा अहिले पनि प्राप्त गरेका छौँ। त्यो मुआवजा अविलम्ब दिनको लागि म चाहिँ सरकारसँग माग गर्न चाहन्छु। सातोबाट चाबाङको स्थिति त्यस्तो, त्यहाँ मुआवजा पाएको छैन, मुआवजाहरू दिनु पऱ्यो र सरकारले आफ्नो विषयवस्तुमा काम गर्नु पऱ्यो। यसरी चाहिँ संसदको चाहिँ आयु बढाउने, भत्ता खुवाउने ढङ्गले संसदलाई एउटा घृणाको सम्मान्य सभामुख महोदय, केही नेपाल ऐन मार्फत केही ऐनहरू संशोधनको लागि जुन आएको छ, खास गरी सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित ऐनप्रति मेरो पनि सहमति नै छ कि जुन ऐनमा अकुत सम्पत्ति, स्रोत नखुलेका भ्रष्टाचारजन्य र अलि विदेशतिर पनि बाटा यस्ता कतिपय सम्पत्तिहरू चाहिँ को बारेमा अलिक क्लियर हुन सकोस् भनेर जुन ऐन आएको छ र खास गरी यो ऐनमा ढिला आयो। 1 वर्ष अगाडि आउनु पर्थ्यो र हामी सरकारमै हुँदाखेरि त्यो ऐन लिएर आएकै थियौँ। तर त्यति बेला बिचमा जब 1 वर्ष पछाडि हामी विस्थापित भयौँ, यो ऐन चाहिँ रोकियो। किन रोकियो भन्दाखेरि त्यो बिचमा 2 चोटि अर्थमन्त्रीज्यूले यहाँ रोस्टमबाटै आर्थिक विधेयकहरू प्रस्तुत गर्दाखेरि उहाँले 2 चोटि चाहिँ स्रोत नखुलेको सम्पत्तिको पनि केमा लगानी गर्दाखेरि त्यसको चाहिँ स्रोत खोजी गरिने छैन भनेर कति स्रोत नखुलेका, भ्रष्टाचार गरेका अनि त्यसपछि अनियमितता गरेका सम्पत्तिहरू कहाँ लगानी भयो त्यसको लेखाजोखा हिसाब किताब त हुने नै छ। त्यसैले तर पनि यो जुन ऐन आएको छ योसँग सम्बन्धित भएर यसप्रति मेरो समर्थन छ। जहाँसम्म अहिले यो ऐनसँगै जोडेर
के नेपाल ऐनमा यो प्रतिनिधि सभा र प्रदेश सभाको चाहिँ कार्यकाल सम्बन्धी व्यवस्था आएको छ र यो कार्यकालको व्यवस्था गर्नको लागि जुन ढङ्गको आछ मेरो गम्भीर विमति छ कि अहिले कानुन मन्त्रीज्यूले यसलाई यहीँ फिर्ता लियो भन्नुहुन्छ भने ठिक छ, फिर्ता लियो भन्नुहुन्छ भने हाम्रो समर्थन रहन्छ। यदि फिर्ता लिए भनेर भन्नु भएन भने त्यस पछाडिको परिस्थिति बेहोर्नु पर्ने हुन्छ। त्यसो भएको कारणले हामी जिम्मेवार प्रतिपक्ष नै हौँ सभामुख महोदय, त्यसैले हामी पनि हेरिरहेका छौँ। हामी जिम्मेवार प्रतिपक्ष मात्र होइन, यो संसदको वाच टाइगर पनि हौँ। त्यसो भएको हुनाले कतै नन टाइगरहरूले अरू शिकारहरू गरेर लोकतन्त्रको इकोसिस्टम पनि बिगार्देला कि भनेर हेर्न बसेका हौँ, नत्र भने हामी यहाँबाट चाहिँ निस्किनुपर्ने स्थिति बन्न सक्छ। त्यस भएको कारणले सभामुख महोदय यस्तो कुरालाई ख्यालको विषय बनाएर अनि संसदको चाहिँ कहाँ अर्को संसद निर्वाचन भएर आएर अनि त्यस पछाडि शपथ खाएर अनि त्यस पछाडि पनि तपाईँको चाहिँ पहिलो बैठक बस्तीसम्म गरी भनेर ऐन लिएर आउन मिल्छ र? त्यो त तपाईँको चाहिँ निर्वाचन घोषणा गरेपछि त सकिहाल्यो नि। निर्वाचन घोषणा गरिसकेपछि यो बैठकमा वास्तवमा यो संसद आफैमा आज यो कोमामा गइसक्नु पर्ने हो, अथवा यो संसद सभामुखज्यूले अब सक्यो यसको बैठकै अन्त्य भयो भनेर भनिदिनु पर्ने हो, सरकारले त्यो निर्णय गरेर ल्याइहाल्नु पर्ने हो। तर किन हो हामी चाहिँ अनेक के पास गर्नु छ। अघि जुन केही नेपाल ऐनमा सम्पत्ति शुद्धिकरण ऐनलाई त्यो ऐनलाई संशोधन गर्न चाहिँ ऐन छिटो नल्याउँदाखेरि त्यो बिचमा जे गतिविधि भएको छ, अहिले पनि त्यस्तै भयो कि हामी यो जनताबाट निर्वाचित र हामी सार्वभौम संसद, त्यसमाले यो संसदलाई तपाईँको चाहिँ त्यत्तिकै पनि अब अर्को संसद आउने बेलासम्म पनि राखेर अनि तलबभत्ता खाएर अनि बसिरहने खालको स्थिति भनेको यो पटक्कै सुहाउँदैन र लोकतन्त्रमा लोकले निर्णय गर्ने हो। त्यसैले लोकले निर्णय गर्नको लागि निर्वाचन घोषणा गरेर अनि त्यसपछि प्रक्रिया अगाडि बढाइसके पछाडि अनि त्यस पछाडि चाहिँ हामी यो ऐनलाई चाहिँ अझै तन्काएर अनि हाम्रो चाहिँ म्याद बढाउने खालको जुन खालको परिस्थिति बनेको छ, त्यसैले फिर्ता लिनुहुन्छ। यदि त्यस्तो गर्न सकेन भने पनि हाम्रो प्रस्ताव पनि छ कि हामीले संशोधन हालेका छौँ कि यसको समानुपातिक तर्फको निर्वाचन घोषणा अर्थात् उम्मेदवार दर्ता असोजको 2 गते, त्यही असोज 1 गते त सक्नै पर्यो, त्योभन्दा अगाडि त्योभन्दा पर लानै मिल्दैन। त्यसैले यो फेरि भ्याकुम राखेर जाने भन्दा पनि हामीलाई गणनै गर्नको लागि पनि फेरि यो जुन ऐनमा संशोधन गर्न लिएर आएको छ त्यसमा चाहिँ अर्को बैठक बसेपछि मात्रै सुरुवात हुन्छ होइन, शपथ ग्रहण गरेपछि सुरुवात हुने कुरालाई पनि हामीले संशोधन हालेका छौँ। त्यसो भएको कारणले सभामुख महोदय कि यो खालको परिस्थिति जुन बनिरहेको छ र यस्तो स्थितिमा हामी अहिले जुन नयाँ फ्रेस म्यान्डेटमा जान बिचमा हामीले धेरै कोसिसहरू गरेका थियौँ, जनताको फ्रेस म्यान्डेटलाई पनि हामीले लत्यायौँ, जनताको फ्रेस म्यान्डेटमा जाने कुरालाई पनि अलोकतान्त्रिक भयो भन्दै हामीले व्याख्या पनि गऱ्यौँ, यही संसदमा हामीले धेरैचोटि बोल्यौँ। त्यस भएको कारणले जनताको फ्रेस म्यान्डेट लिने कुरा, जनताको लोकतन्त्रमा लोकको चाहिँ म्यान्डेट लिने कुरालाई वास्तवमा हामीले डिनाइ गर्नुहुन्न र त्यो कुरालाई वास्तवमा सलाम गर्दै जनताको अभिमतलाई स्वीकार गर्दै जाने कुरा नै प्रमुख हो। त्यसैले त्यो कुरालाई तन्काउँदै लगेर अर्को म्यान्डेट प्राप्त गरिसकेर पनि अनि त्यसपछि त्यसले शपथ ग्रहण गरेपछि मात्रै अनि यो कार्यकाल चाहिँ यो पुरानो संसदको चाहिँ कार्यकाल रहिरहने कुरा वास्तवमा कुनै मानव पनि स्वीकार गर्न सकिँदैन। त्यसैले म जोडदार रूपमा सभामुख महोदय जोडदार रूपमा आफ्नो भनाइ राख्न चाहन्छु कि यो वास्तवमा आजै यही बैठकबाट अब सरकार पक्षले यो जुन विधेयक आएको छ यो संसदको कार्यकाल सम्बन्धी विधेयकलाई फिर्ता लियोस्